बचतकर्ताको अरबौं रुपैयाँ हिनामिना गरेर फरार भएका सहकारीका मुख्य नायकहरूलाई कारवाहीको दायरामा ल्याउन सकिरहेको छैन। देशभर सहकारी विस्तार गरेर बचतकर्ताको 16 अर्ब भन्दा बढी डुबाएको आरोप लागेका जीवी राई अझै फरार छन्। राई ग्यालेक्सी टिभीका अध्यक्ष समेत हुन्। राई जस्तै अर्का टिभी संचालक पनि अहिले बचतकर्ताको अरबौं रुपैयाँ डुबाएर फरार छन्। कृषि र गोर्खा टिभीका संचालक तेज विक्रम थापा अध्यक्ष र उनकी श्रीमती सञ्जना राजकर्णिकार व्यवस्थापक रहेको कृषि विकास बहुद्देश्य सहकारी संस्थाले बचतकर्ताको रकम हिनामिना गरेको हो। ललितपुरको कुमारी पार्टीमा रहेको कृषि विकास बहुद्देश्य सहकारीले बचतकर्ताको 1 अर्ब 70 करोड रुपियाँ भन्दा बढी हिनामिना गरेको आरोप लागेको हो। सहकारीका अध्यक्ष तेज विक्रम थापा र व्यवस्थापक सञ्जना राजकर्णिकार दुवै फरार छन्। बचतकर्ताहरूले रकम फिर्ता नआएको भन्दै गत असार महिनामै संघर्ष समिति नै गठन गरेका थिए। आफ्नो पैसा नपाएपछि पीडितहरू उजुरी लिएर सहकारी विभाग पुगेका थिए। सहकारी विभागले लगानीको विवरण माग्दा समेत थापाले अटेर गरेका थिए। विवाद बढ्दै जाँदा समस्या सुल्झाउने वचन दिएका थापा अहिले फरार छन्। पीडितहरूले जिल्ला प्रहरी कार्यालय ललितपुरमा थापा विरुद्ध उजुरी दिएपछि पक्राउ पूर्जी समेत जारी भइसकेको छ। सहकारीमा झन्डै 8,000 बचतकर्ताको 1 अर्ब 70 करोड भन्दा बढी निक्षेप छ। सहकारीमा बचत गर्नेहरू लगनखेल, जावलाखेल, मंगल बजारका स्थानीय हुन्। सहकारी मात्रै होइन, थापा संलग्न रहेका अन्य व्यवसायहरू पनि प्राय विवादित बनेका थिए। उनी आबद्ध कृषि, स्वास्थ्य र संचारसँग सम्बन्धित विवादित व्यवसायहरू यस प्रकार छन्। फार्मेसीको मनोमानी। भक्तपुरको लोकन्थलीमा रहेको समेट अस्पतालको फार्मेसीले बढी मूल्यमा सर्जिकल मास्क बेचेको भेटिएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 2 लाख रुपियाँ जरिवाना गरेको थियो। सहकारी हिनामिनामा फरार रहेको तेज विक्रम थापा समेट अस्पतालको समेत सञ्चालक हुन्। विभागले बजार अनुगमनका क्रममा उक्त फार्मेसीले दोब्बर भन्दा बढी मूल्यमा सर्जिकल मास्क बिक्री वितरण गरेको फेला परेको हो। अस्पतालको फार्मेसीले अधिकतम खुद्रा बिक्री मूल्यभन्दा दोब्बर बढीमा मास्क बेच्ने गरेको थियो। मापदण्ड विपरीत अस्पताल। त्यसो त थापा सञ्चालक रहेको अस्पताल नै मापदण्ड विपरीत सञ्चालन भइरहेको छ। अस्पताल मापदण्ड विपरीत सञ्चालन भएको खुलासा भएपछि बागमती प्रदेश सरकारले छानबिन अघि बढाएको थियो। बागमती प्रदेश सरकारले स्वास्थ्य कार्यालय भक्तपुरका प्रमुख कृष्ण बहादुर मिजारको संयोजकत्वमा छानबिन समितिले बनाएको थियो। यस विषयमा News24 टेलिभिजनले रिपोर्टिङ नै गरेको थियो। अस्पतालमै अर्को काण्ड। थापाले समेट अस्पताल सञ्चालनका क्रममा घर मालिकलाई नै पनि पीडित बनाएका थिए। उनले गोमा शिवाकुटीको नाममा रहेको घरमा सम्झौता बिना नै अस्पताल सञ्चालन गरिरहेका छन्। 65 साल फागुन 31 गते मितिरी हस्पिटल र गोमा शिवाकोटीका पति रामकृष्ण पन्तबीच घर भाडामा दिने सम्बन्धमा करारनामा भएको थियो। 5 वर्ष अघि गरिएको करारनामा 10 वर्ष अघि नै सकिसकेको छ। मितेरी हस्पिटलको नाम बदलिएर अहिले समेट हस्पिटल राखिएको हो। अस्पताल गोमा शिवाकटीकै घरमा चलिरहेको छ, तर 10 वर्ष यता घर भाडामा लिने र दिने बीच कानुनी सम्झौता भएको छैन। सम्झौता नभएका कारण स्थानीय सरकारले अस्पताल वा घरधनीबाट पाउनुपर्ने 10 वर्षदेखिको कर गुमाइरहेको छ। कर्मचारीमाथि श्रम शोषण। थापाले समेट अस्पतालका कर्मचारीमाथि श्रम शोषण गरेको आरोप समेत लागेको थियो। थापाले अस्पतालका 25 भन्दा बढी चिकित्सक तथा कर्मचारीहरूलाई पारिश्रमिक नदिएको भन्दै गुनासो लिएर कर्मचारी News24 आएका थिए। गुनासो गर्ने कर्मचारीहरू नियोजित रूपले आफ्नो विपक्षमा बोल्ने भएको भन्दै थापाले कर्मचारीमाथि नै आरोप लगाएका थिए। कृषिमा घोटाला। थापाको अर्को परिचय कृषिसँग पनि जोडिएको छ। उनले ललितपुरको टिकाथलीमा 200 रोपनी जति जमिनमा कृषि समेत गरेका थिए। टिकाथलीमा रहेको उनको कृषि फार्म बन्द भइसकेको छ। उनले ब्याङ्क तथा सरकारबाट अनुदान लिन मात्रै कृषि फार्म चलाएको आरोप लाग्दै आएको छ। थापाले कृषि टिभी पनि सञ्चालन गरेका थिए, तर कर्मचारीहरूको महिनौसम्म तलब दिन नसक्दा उक्त टिभी त्यत्तिकै बदनाम भयो। उनले गोर्खा टिभी पनि खोले, त्यसको हालत पनि कृषि टिभीकै जस्तो भयो। कृषि विकास बहुद्देश्य सहकारी मार्फत विषादी रहित खाद्यान्न तथा तरकारी बिक्री गर्ने भन्दै थापाले राजधानीका विभिन्न ठाउँमा स्टोर समेत खोलेका थिए। अर्ग्यानिक खाद्यान्न तथा तरकारी बेच्ने भनिए पनि उनको स्टोरहरूमा कालीमाटीबाट तरकारी बेच्ने गरेको आरोप लागेको थियो। कृषि सहकारीको आवरणमा व्यापारिक साम्राज्य फैलाइरहेका थापा अन्तत बचतकर्ताहरूको रकम आफ्नै पुर्ख्यौली सम्पत्ति जस्तो अन्धाधुन्ध खर्च गर्दा अहिले बचतकर्ताहरूको रकम फिर्ता गर्न नसक्ने अवस्थामा मात्रै होइन, प्रहरीको फन्दाबाट लुक्नुपर्ने अवस्थामा पनि पुगेका छन्। News24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।